हेलो साथीहरु, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। जस्ट ह्याप्पी न्यु इयर होइन, अलि ढिला भए पनि अब जस 15-20-25 कति एक महिना भयो क्या भिडियो नहालेको। जस जस बाइक बनाउँदा थिएँ, त्यसपछि बाइक सेक पनि थिएन, त्यो भिडियो बनाउने जोस पनि आएन क्या, त्यही भएर बनाइएन। अब चाहिँ बनाइन्छ होइन भिडियोहरू। हँ, के भयो अरे? आउँछ मजा। अनि त्यसपछि त्यही भएर हो भिडियो नआएको। त्यसपछि अब 2080 सालको पनि सबैलाई ह्याप्पी न्यु इयर होइन भन्दै अब हामी आज फेरि पनि नाइ राइडमा निस्किसकेका छौँ। राइडमा चाहिँ अहिले हामी यो माथि चुच्चे ढुङ्गा भन्ने ठाउँ छ क्या, माथि रानीकोट है के हो समथिङ के कोट भन्ने ठाउँमा, भक्तपुरदेखि सूर्यविनायकदेखि हामी मास्तै लागिसक्यौँ। गणेश मन्दिर सूर्यविनायक चोकदेखि अलिकति अगाडिबाट आएर राइड लिएर अनि त्यसपछि ओके माथिबाट गणेश मन्दिर हुँदै लेफ्ट लिएर आउनु पऱ्यो होइन। पाइलट बाबा पनि यहीँबाट जान्छ जस्तो लागेको छ मलाई, पानी पर्ला जस्तो भइरहेको छ, हेरौँ अब के हुन्छ। सागरमा आएको छौँ, हावा चाहिँ चलिरहेको छ, कस्तो हुने हो आजको राइड। खाल्टो खाल्टो बाटो हो त्यो बाटो, चाहिँ लास्टै कर्भ छ है, सानो बाटो छ, लास्टै कर्भ छ, जति बेला पनि जहाँबाट पनि बाइक आउनु सक्ने हुन्छ होइन। त्यही हो गेट पनि विशेष स्प्रिङ सिजन भएर होला, जस हल्का हल्का हरियो हुन थाल्यो। अस्ति अस्ति आयो भने त पुरामा उराट लाग्दो हुन्छ क्या वन जङ्गल है। अस्तिको चैत महिना हुन्छ नि, चैत महिनातिर आएको है, अहिले चाहिँ हरियो हरियै छ, रमाइलो रमाइलो भाइब्स चाहिँ भइरहेछ। अब फेरि भिडियोहरू आउँछ साथीहरू, लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन। हामी अहिले 230 सब्सक्राइबर भएको छौँ भर्खर, अब यसलाई 500 पुऱ्याउँ भन्ने मेरो योजना छ यस अब एक महिनामा होइन। त्यस तपाईँहरूले सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन। अनि भिडियोमा के गर्नुपर्छ, के इम्प्रुभ गर्नुपर्ने छ मैले, त्यसको त्यो कमेन्ट पनि गरिदिनु होला होइन भन्दै अहिले हामी अलिकति हाइटमा आइपुग्यौँ। यहाँ फोटोसुट चलिरहेछ हाम्रो दिदीहरूको, सही हो, यहाँ केटाहरूको पनि फोटोसुट भइरहेछ। डाँडा गाउँको जस्तै भाइब्स छ, तर बाइकमा हल्का काम गरिरहेछ क्या। यो अनि त्यसपछि ट्याङ्कीमा यस्तो गरेको छु, यता अगाडितिर यस्तो बनाएको छु स्टिकर डालेर, अनि यहाँ त्यसो गाउँ पनि छ सानसानो बस्तीहरू यतातिर। अब हामी यहाँ हल्का रेस्ट खाजा सब्जी किन्यो, अब यहाँबाट हामी मास्तो लाग्छौँ, टुक्लो लाग्थ्यो लाग्थ्यो झन्डै टुक्दिएको त्योबाट यता आउने होला क्या, त्यही उसको जस्तो साइकल चलाउने जस्तो होइन, साइकल चलाउने होइन, यहाँ जस्तो यसरी झुन्डाइन्छ नि सरल जाने। ए तपाईँ क्यामेरा चलिरहेको छ, हाल्दिन फेरि भाइरल होला नि दाइ, हाल्दिन दाइ, अनि
के जाने कि के आइपुगेँ दाजु झन् गाडी गयो अब के गर्ने आइपुगिहालेँ त अब पुगेँ त नि यहाँ अब मैले हालत हेर नि यहाँ मैले घर जानु पऱ्यो नि घरै हार माने के हो म त हिलो धुलो त सक्दिनँ क्या अन्त आइपुगिहालेँ अन्त के गर्ने हो भन्नु ल म त जाने गएर आऊ नि त कस्तो रहेछ साथी हो क्याम के आइसक्यो त अब उकाल न किन नुकाल्ने नुकाल्ने अन्त त यहाँ हेर न हालत डेटिङ आउने ठाउँ हो नि त यो साथीहरू ल अहिले हामी आइसक्यौँ तर मलाई खाए मलाई सुन्नु सुन म त हाई एक्सपेक्टेसन त हाई थिएन मेरो ठिक छ यतिको भयो नि नट ब्याड ल यहीँ होला बस्ने ल साथीहरू भ्यू हेर्नुहोस् यो गुन्डुको बाटो हो त्यो कुन यो पिच बाटो खोइ होला होला यहाँ मोबाइल खस्यो भने कहाँ पुग्ला ल बस्नु न अब एकछिन कहाँ यहाँ मास्तिर जाने अब फोटोसोटो खिच्ने अहिले टाइम कति छ हामीसँग म त खिच्दिनँ होला सही हो सबै हजुर यता दिउँ न केही दिउँ आजको अनुभव सुनाइदिउँ साथीहरू तपाईँले हेर्न हेर्न सक्नुहुन्छ म कस्तो धुलो भएको छु भनेर त्यहाँ त देखिरहेको छैन होला तर म तपाईँले मेरो जुत्ताको तुना हेर्न सक्नुहुन्छ देखेको हाम्रो जुत्ताको तुना ल उचाल देऊ न यहाँ मात्र हेर हाम्रो जुत्ता हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो भएको छ र मेरो लुगाको हालत हेर्नुहोस् कस्तो सफा थियो यहाँनिर यस्तो भएको छ साबैले हिम्मत हारिसकेको थियो होइन नआउने भनेर मैले कल गरेर लिएर आएको